अंग्रेजी वाक्य हामी कसरी बोल्छौं त दैनिक रूपमा हामी सधैँ के बोल्छौं यो कुरा हामीले बुझ्नुपर्छ। बेसिक कुराहरू हुन्। बेसिक कुराहरूलाई राम्रोसँग सिक्यौं भने हामी अंग्रेजी बोल्न सक्छौं। सामान्य अंग्रेजी त हो। सामान्य अंग्रेजी सामान्य बोलचालमा बोलिने भाषाहरू त हुन्। यस्तो कुरा हामीले नलेज भयो, अलिकति बेसिक कुराहरू हामीले सिक्यौं, केही ग्रामरको फलो गर्यौं भने हामी बेसिक इंग्लिश बोल्न फ्याट्टै सिकिहाल्छौं। आजको भिडियोमा यस्तो कुरा सिक्छौं। हामी सिम्पलमा रहेर सिम्पल टेन्स सम्बन्धी पनि टेन्स नभनौं। टेन्स तपाई भन्दा बित्तिकै तपाई डराउनु होला। सिम्पल टेन्समा के कुरा बोलिन्छ, कस्ता कुरा बोलिन्छ त्यसको अलिकति नलेज गर्नेछौं। तरिका आउनुस् फटाफट सुरु गरौं। जस्तै एउटा वाक्यलाई ल्याउँ। म खेल्छु भन्ने वाक्यलाई ल्याउँ। म कुनै पनि गेम खेल्छु, फुटबल खेल्छु, क्रिकेट खेल्छु। म खेल्छु भनिसकेपछि के भयो त यो वर्तमानको भयो। खेल्छु, खेल्छौं, खेल्छिन् यस्ता कुराहरू वर्तमानका वाक्यहरू भन्छन्। सिम्पल प्रेजेन्टका आज हामी सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरका पोजिटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स, इन्टरोगेटिभ सेन्टेन्स र डब्लुएच क्वेसनको सिक्ने छौं है त। ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नु होला। कस्तो लाग्छ लाइक र सब्स्क्राइब पनि गर्न नभुल्नु होला। म खेल्छु वर्तमानको कुरा हो। के भन्नु पर्यो? सामान्यमा आई प्ले भन्छौं। आई प्ले। प्ले के हो त? V1 हो, बेस फर्म हो। आई प्ले म खेल्छु। आई प्ले गेम म गेम खेल्छु। आई प्ले द फुटबल म फुटबल खेल्छु। यसरी हामी बोल्छौं। आई प्ले द क्रिकेट म क्रिकेट खेल्छु। यसरी भर्ब प्रयोग गर्छौं, V1 प्रयोग गर्छौं। म स्कुल जान्छु। आई गो टु स्कुल हामी स्कुल जान्छौं। वी गो टु स्कुल यसरी वर्तमानमा भन्छौं। अब यसैलाई म खेल्छुबाट म खेल्दैन भन्नु पर्यो। म खेल्दैन। आई डोन्ट प्ले। डु नट। डु नटको सर्टकट के हो त? डोन्ट। यहाँ एक्जुलरी भर्बको प्रयोग नभएको कारणले हामी डु को सहायता लिएका छौं। डुलाई एक्जुलरी भर्बमा प्रयोग गरेका छौं। त्यसैले म खेल्दैन भन्नको लागि आई डोन्ट प्ले भन्छौं। डोन्ट डु पछि नट लगाउँछौं। के हुन्छ? आई डु नट प्ले म खेल्दैन। सजिलो छ। आई प्ले म खेल्छु। आई डु नट प्ले म खेल्दैन। के? गेम। खेल खेल्दैन। के खेल्दैन त? अब सब्जेक्टमा तपाईले जे खेल्नुहुन्न त्यो राख्नुस्। आई डु नट प्ले द फुटबल म फुटबल खेल्दैन। आई डु नट प्ले द क्रिकेट म क्रिकेट खेल्दैन। अथवा म स्कुल जाँदैन भन्नु पर्यो। आई डु नट गो टु स्कुल म स्कुल जाँदैन। यसरी हामी सजिलै पोजिटिभ नेगेटिभ सेन्टेन्स बनाउन सक्छौं सिम्पल टेन्समा है त। त्यस्तै सिम्पल प्रेजेन्टमा इन्टरोगेटिभ सेन्टेन्स कसरी बनाउने? म खेल्छु आई प्ले भयो। म खेल्दैन आई डु नट प्ले भयो। त्यसपछि के म खेल्छु भनेर प्रश्न बनाउनु पर्यो नि। के म खेल्छु? डु आई प्ले। डु आई प्ले। यसरी हामी डुलाई अगाडि लिएर राख्यौं अनि सब्जेक्ट पछि भर्ब लाउँछौं। के भन्यौ? इन्टरोगेटिभ सेन्टेन्स भन्यौ। डु आई प्ले के म खेल्छु? यसरी हामी इन्टरोगेटिभ सेन्टेन्स पनि बनाउँछौं। त्यस्तै यसैलाई हामी डब्लुएच क्वेसन कसरी बनाउने? म कहाँ खेल्छु? वेयर डु आई प्ले। वेयर डु आई प्ले गेम म खेल कहाँ खेल्छु भनेर डब्लुएच क्वेसन पनि बनाउन सक्छौं। म खेल कस्तो खेल्छु? हाउ डु आई प्ले गेम यसरी पनि भन्न सक्छौ डब्लुएच क्वेसनमा। अर्को हेरौं V2 को प्रयोग पास्ट सिम्पलमा। पास्ट सिम्पलमा पोजिटिभ सेन्टेन्स बनाउँदा सिधै आई प्लेड म खेले। प्लेड V2 को प्रयोग भएको छ। आई प्लेड क्रिकेट म क्रिकेट खेले। आई प्लेड द फुटबल म फुटबल खेले। यसरी भन्छौं हामी सिम्पल। अब यसैलाई म खेलेबाट म खेलिन भन्नु पर्यो। अब यसमा नेगेटिभ सेन्टेन्स बनाउँदा म खेलिन। आई डिडन्ट प्ले म खेल्दैन। वर्तमानमा भन्दा आई डु नट प्ले र यसैलाई पास्टमा भूतमा भन्दा आई डिड नट प्ले। डिड के हो त? पास्ट हो। पास्ट फर्म हो डिड। त्यसैले आई डिड नट प्ले। डिड लगाइसकेपछि तपाईहरुले भर्बको V1 नै प्रयोग गर्नुपर्ने हुन्छ। पास्टमा भए पनि V2 प्रयोग गर्न मिल्दैन नेगेटिभ सेन्टेन्समा है त। अब यसैलाई इन्टरोगेटिभ सेन्टेन्स बनाउनु पर्यो।
के म खेलेँ भन्नु पर्यो। बितेको समयमा म खेलेँ भनेर प्रश्न बनाउँदा डिड आई प्ले द फुटबल, के म फुटबल खेलेँ। डिड आई प्ले, के म खेलेँ, यसरी हामी भन्छौँ। अब यसैलाई पास्टमा डब्लुएच क्वेसन बनाउँदा म कहाँ खेलेँ, वेयर डिड आई प्ले, म फुटबल कहाँ खेलेँ। वेयर डिड आई प्ले फुटबल, म फुटबल कहाँ खेलेँ, यसरी भन्छौँ। अर्को छ विल, फ्युचर। विल भन्दा बित्तिकै फ्युचरलाई जनाउँछ। त्यस्तै म खेल्ने छु, म गाउने छु, म खाने छु, म जाने छु, यस्ता कुराहरू फ्युचरमा पर्छन्। फ्युचरलाई जनाउँदा पोजिटिभ सेन्टेन्समा सब्जेक्ट पछि विलको प्रयोग गर्छौँ अनि त्यसपछि भर्ब लगाउँछौँ, त्यसपछि अब्जेक्ट लगाउँछौँ। यो कुरा हामीलाई थाहा छ। आई विल प्ले, म खेल्ने छु। आई विल प्ले द फुटबल, म फुटबल खेल्ने छु। म स्कुल जाने छु। आई विल गो टु स्कुल। यसरी सिम्पल तरिकाबाट हामी सिक्न सक्छौँ। नेगेटिभ बनाउँदा हामी के गर्छौँ, म खेल्दैन अथवा म खेल्दिनँ भन्नु पर्यो। नेगेटिभ, आई विल डु नट प्ले। विल भन्दा बित्तिकै फ्युचरलाई जनायो। डु नट प्ले, म खेल्दिनँ, म खेल्दैन। आई विल डु नट प्ले। आई विल डु नट प्ले द फुटबल, म फुटबल खेल्दिनँ अथवा म क्रिकेट खेल्दिनँ, म भलिबल खेल्दिनँ। अब यसैलाई म खेल्दिनँ भन्नु पर्यो। आई विल नट प्ले, आई विल नट प्ले फुटबल, म फुटबल खेल्दिनँ। आई विल नट प्ले क्रिकेट, म क्रिकेट खेल्दिनँ। यसरी नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ। अब यसैलाई इन्ट्रोगेटिभ सेन्टेन्स बनाउँदा स्याल आई प्ले, के म खेल्ने छु। स्याल आई प्ले, के म फुटबल खेल्ने छु। स्याल आई प्ले द फुटबल। यसरी हामी इन्ट्रोगेटिभ सेन्टेन्स पनि बनाउन सक्छौँ। त्यस्तै डब्लुएच क्वेसन बनाउँदा वेयर स्याल आई प्ले, म कहाँ खेल्ने छु। वेयर स्याल आई प्ले द फुटबल, म फुटबल कहाँ खेल्ने छु। यसरी हामी डब्लुएच क्वेसन पनि बनाउन सक्छौँ। भिडियो कस्तो लाग्यो? बेसिक नलेज तपाईँहरूले याद गर्नै पर्ने हुन्छ। यदि इङ्ग्लिस सुरुदेखि सिक्न चाहनुहुन्छ भने यस्तै कुराहरू लिएर म फेरि अर्को भिडियोमा आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। जय नेपाल।